Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले संसदसँग प्रतिशोध साधेको बताएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सांसद थापाले प्रधानमन्त्रीले संसदसँग प्रतिशोध साँधेर जनताको अपमान गरिरहेको बताएका हुन्। हामी स्पष्ट छौँ, यो सरकार रहन्जेल सरकार सांसदको तिरस्कार अपमान र उपेक्षा गर्ने काम अझै बढ्दै जान्छ उनले भने, किनकि प्रधानमन्त्रीलाई यो सांसदसँग बदला लिनु छ। सांसद थापाले जनताको अपमानको यथोचित समयमा जनताले नै हिसाब किताब गर्ने बताएका छन्। उनले सरकारका गतिविधिले उसका व्यवहार अस्थिर देखिएको र संसद विरुद्ध खुलेआम गतिविधि गरिरहेको बताएका छन्। उनले भने, कहिले प्रश्न छल्न हठात संसद स्थगित, कहिले पार्टीभित्रका विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग सही थियो भनेर साबित गर्नका लागि संसदमा कामविहीन बनाउने प्रपञ्च, यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौँ, एसिड आक्रमणकारीलाई कारवाही गर्न बनाएको विधेयक अघि बढाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउन चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने ओली सरकारले गरेका गतिविधिको जिम्मा नेपाली जनताले लिने बताउँदै काङ्ग्रेस नेता थापाले यसको हिसाब किताब पनि जनताले नै गर्ने बताएका छन्। प्रतिनिधि सभा भङ्ग गर्दा संसदको नभई जनताको अपमान भएकाले जनताले आफूलाई गरेको अपमानको बदला यथोचित समयमा लिने उनको भनाइ छ। संसद विघटन, संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थाना सांसदको तिरस्कार र अपमान होइन उनले भने, यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई संसद बनाएको छ। थापाको भना